Kamu sama istri, kamu sih, kamu ngomong. Aku tidak lagi tahan, aku tidak lagi tahan, aku tidak lagi sih. Yes. गुड मर्निङ अनि नमस्ते फेरि पनि तपाईँहरूलाई स्वागत छ है हाम्रो युट्युब च्यानल भिजिट स्टोरीज ब्लगमा तपाईँहरू सबैलाई स्वागत छ। सो गाइस आज चाहिँ आज धेरै दिनको बादमा निकै मेरो भ्लग ग्याप भइरहेको छ र धेरै दिनको बादमा चाहिँ आज फेरि म एउटा भ्लग लिएर आइरहेको छु र सो गाइस आज चाहिँ अहिले चाहिँ अब असार सकेर पनि साउन अहिले भदौ लागिसकिसकेको छ होइन र सो गाइस अहिले भने चाहिँ के काम चलिरहेको छ भने हाम्रो अहिले मकै गोड्ने काम मकै अरे धान गोड्ने काम चलिरहेको छ यानि कि बुट्टे निकाल्ने धानको झार निकाल्ने काम चलिरहेको छ र आज चाहिँ मेरो अलिकति त्यो काम पनि छ र सो गाइस साथसाथै अहिले औलमा चाहिँ अलैँची पाकिसकिसकेको छ गाइस है अलैँची अलरेडी पके हो गया है और कार्डमम हार्वेस्ट भी करना है त कम्ती मात्रामा छ अलिकति छ सो कोही कोही बेला खानुको लागि होइन र त्यो चाहिँ अलरेडी आपाहरू चाहिँ गइसक्नु भएको छ र म चाहिँ अहिले जानु सकिरहेको छुइनँ र भ्लग धेरै ग्यापमा आइरहेको छ तपाईँहरूलाई विशेष गरी है जानकारी किनभने विनिता बिमारी भएको अवस्थामै छ अहिलेसम्म अलिक ठिक हुन सकेको छैन अहिले चाहिँ ऊ दिदीकोमा रेस्टमा छ होइन र यसैले गर्दा घरको कामहरू पनि गर्नु भ्याइरहेको छुइनँ हस्पिटल कुदी कुदाइ चलिरहेको छ भोलि पनि लगातार जाँदैछु सो गाइस त्यसै कारणले गर्दाखेरि भ्लगहरू लिएर तपाईँहरूको सामु आउन सकिरहेको छुइनँ आजको भ्लग चाहिँ सानो अनि छोटो घरको काम सो गाइस अहिले भने चाहिँ अब एकदमै ज्यादा पानी परिरहेको छ होइन हरियाली हरियाली देखिराख्नु भएको छ र म चाहिँ अब किचनतर्फ जाँदैछु है तपाईँहरूलाई देखाउनेछु यहाँ चाहिँ तामा तामाको अचार बनाउनुको लागि आमाले रेडी गर्नुहुँदैछ आमा यहाँ चाहिँ हाम्रो आमा अन्त अभिन्त बिमारी भएकोले गर्दाखेरि आमा पनि एकदमै बिजी होइन के बसाउनु भएको चारो यहाँ सुँगुरको चारो पकाउनु हुँदो रहेछ आमाले चाहिँ अब चाहिँ म घाँसतिर जाने र त्यसपछि आएर चाहिँ धान उयो बुटे चाल्नु भाउजू चाहिँ लाग्नु हुँदैछ त्यसपछि म जानेछु र त्यसको साथसाथैमा चाहिँ लाग्नु हुँदैछ त्यसको साथ र त्यसको साथसाथमा चाहिँ फेरि म तल आज गोठ पनि जानेछु अलिकति अलैँची छ टिप्नु हुँदैछ आपा र दाजुले गाउँको एकजना दाजु छ र पानी पनि सुकेछ इस्कुसको ज्याल यस्तो छ है सुकै अब चाहिँ म यो ननिकाल्नु पर्थ्यो नि मेसो तामाको मेसो अब यो बिग्रियो नि यत्तिकै भिजाइराख्नु पर्थ्यो घाम लाग्दा मात्रै निकाल्नु पर्थ्यो बिग्रेछ गनाउँदैछ यो चाहिँ अचार खानु साँच्चै मिठो हुन्छ र यस मेरो खुर्पा रेडी अब सधैँको जस्तो चाहिँ अब म चाहिँ घाँसमा जाँदैछु त्यसपछि आएर चाहिँ मेलोमा लाग्नेछु ल गाइस ओके भेट्नेछौँ म धानबारीमा खालि मकैबारी भन्नु आउँछु है अहिले भने चाहिँ अब म निस्किँदैछु घाँसबाट पनि आइसकिसकेँ है निस्किँदैछु बारीतिर अब चाहिँ धान गोड्नु किनकि उयो धान बुटे चाल्नुको लागि निस्किँदैछु भाउजू चाहिँ अलरेडी लागिरहेको छ है यति बेला चाहिँ हाम्रो गाउँ हरियाली हरियाली भइरहेको छ हो र यो चाहिँ धान एकदमै हौसिरहेको धानको बोट चाहिँ यहाँनिर आलु रोपेको थिएँ र त्यही भएर एकदमै बेसी नै मल भएर पुरा हौसिरहेको छ किलित किलित भइरहेको रहेछ है र यस्तो छ अहिले चाहिँ पुरा हौसियो छ धान लडेर केही छैन अब यो चाहिँ लड्छ हो पछाडि अब यो अस्ति निकाल्नुपर्ने बुट्टे चाहिँ योपालि बिन्दा बिमारी भएकोले गर्दाखेरि ढिलो भयो यसरी झार निकाल्नुपर्छ कि बिचबिचको यस्तो ग्याच ग्याच रहेछ है पुरै यो झ्यारो चाहिँ यसरी निकाल्नुपर्छ नि त गाइज हो मजा आउँछ गाइज है आउनुहोस् है हाम्रो गाउँमा बुट्टे चाल्नुको लागि धान यति बेला चाहिँ धानको बुट्टे चलाइएको छ है गाइज आउनुहोस् यदि तपाईँहरूलाई बस्तीमा काम गर्नु इच्छा छ भने चाहिँ यसरी काम गर्नुपर्छ हो विनिता चाहिँ बिमारी छ र दिदीकोमा रेस्टमा हामी यहाँ भाउजूलाई खेतालाई एकछिन लाग्छ होला उतापट्टि त खन्नीमा बुट्टे छैन यही गराएर मात्रै हो अलिक खुट्टा गाडिँदैछ यहाँ हिलोमा यस्तो भइरहेको छ एकदम मल बेसी भयो क्या यो चाहिँ अन्त यो चाहिँ लड्ने चान्स हुन्छ अब पुरा यो चाहिँ हौसिएको छ धान लड्नु चाहिँ नलड्नु है धान टक्कै माडिन्छ अलग्गै जो लड्यो भने चाहिँ डल्लै माडिन्छ कामै छैन त्यहाँदेखि धानको है ल त गाइस त्यस्तै छ हो हाम्रो काम चाहिँ कन्टिन्यू चलिरहेको छ तपाईँहरूलाई देखाउने नै छु र आउनु होला यदि तपाईँहरूलाई मन परिरहेको छ भने परिङ टायरमा कोही कोही बेला यसो भिजिट गर्नुको लागि धान रोप्नु बुट्टे चाल्नु धान गोड्नु दाल गोड्नु तपाईँहरूलाई के गर्नु मन लाग्छ मकै छर्नु
दाई गर्नु है दाई गर्नुको लागि खोले दाईमा आउनुस् हजुर मामा डिसेम्बर 15 देखि 18 तपाईहरु आउन सक्नुहुन्छ हैन हार्वेस्टिङ गर्ने इच्छा छ भने देखिनलाई है अब नोभेम्बर देखि चाहिँ धान कटिङ सुरु हुन्छ आउनुस् के गर्नु मन लाग्छ परिङ टारमा तपाईहरुलाई हामी भरपूर गाउँको मजा दिने छौ है गाइस अहिले भने चाहिँ हामी अब अन्तिम गरामा छौ है र माथि देखि गर्दै गर्दै आको र त्यस्तो बेसी झ्यार नभएको कारणले गर्दा चाहिँ एकदमै छिटो भइराख्छ है घाटीहरु प्लत्त पिल्सी यदि घाम लागेको भए चाहिँ घाटी टल्लै पिल्सिन थियो किनभने धान अग्लो अग्लो भइसकेछ त्यो चाहिँ अस्ति चाल्नु पर्ने हो खासमा चाहिँ हिलो भयो है यसरी यसरी बस्दा चाहिँ डल्लै घाँटीमा धानले खोज्छ हो र घाँटी पिल्सिन्छ पास्छ है यता सुकै चाहिँ अब अन्तिम गरा हो यसपछि चाहिँ हामी यहाँबाट निस्किने छौँ मेलोबाट त्योपछि चाहिँ म फेरि अब तल कलन्ची टिप्नु तपाईँहरूलाई सघाउनु एकछिन जानेछु सुकै चाहिँ म तपाईँहरूलाई देखाउनेछु यो चाहिँ अन्तिम गरा हो त्यस्तै छ उता पनि टिप्दैछ उता चाहिँ खेताला छ एउटा ग्रुप पुष्पाको है उता चाहिँ अहिले चाहिँ धमाधम यही काम चलिरहेको छ हाम्रो गाउँ भेगमा चाहिँ हो सुकै त्यस्तै छ गाउँले जिन्दगी है मजा आउँछ भटमास चाहिँ यसरी आलीमा फलाएको छ हो भटमास र साथसाथै भटमास साथै दाल पनि लगाएको छौँ यहाँनिर एक साइडमा भटमास अनि एक साइडमा दाल है यसरी लगाउँछौँ र आलीमा चाहिँ दाल फल्छ भटमास फल्छ खेतमा चाहिँ धान फल्छ है सुकै फाइनल्ली अहिले चाहिँ हाम्रो सकिसकिसकेको छौँ र अब चाहिँ म तल छिटो जानेछु हो यहाँ भोजीले खाना तपाईँ खाना छ सकेको घरमै ल ल अहिले चाहिँ हाम्रो सकिसक्यो है गाइस अब चाहिँ हामी निस्किँदैछौँ मेलोबाट र अब चाहिँ मेरो तल फेरि अर्को ड्युटी है भोलि है गाइस अब चाहिँ मकै गुडी सकिसक्यो है र हल्का खाजा साजा च्यापेर अब चाहिँ हेर्नुहोस् है गाइस मेरो छुरी अलैँची टिप्ने छुरी हो यो चाहिँ अलैँची टिप्ने सामग्री यानि कि हतियार बोकेर चाहिँ अब म लागेँ अलैँची टिप्नतिर है गाइस तपाईँहरूलाई देखाउनेछु चिप्पाहरू यस्तै छ अब लाग्यो के गर्नु अलिकति होला हो आप्पाले त्यो चाहिँ आप्पाले डल्लै रोप्नु भएको र आप्पाले नै बेसी स्याहार्नुहुन्छ हो र आप्पालो हाम्रो एउटा गाउँको दाजु चाहिँ दाजुलाई चाहिँ आप्पाले लिएर गइसक्नु भएको छ अघि नै र म पनि अब चाहिँ जाँदैछु सहायता गर्नुको लागि फेरि भोलि चाहिँ फेरि म उता जानुपर्ने हुनाले सबै काम भ्याएर जानुपर्ने हुन्छ है त्यो चाहिँ तपाईँहरूलाई देखाउने छु आजको ब्लग चाहिँ डरो छ है तपाईँहरूलाई ज्याम्ले पनि मजाले खोजिरहेको छ ठिकै छ हुन्छ हुन्छ माइजु भाइको हजुर म साफ सफाइ चल्दै रहेछ हेलो हेलो खै हेलो निको जिसुबडाई खै जिसुबडाई दुई हातले दुई हातले खै जिसुबडाई सयपत्री फुल चाहिँ यसरी लगाएको छ ड्याम्मै हो यहाँनिर सफाइ चल्दै रहेछ आम्मामा घाँस त दामी निकाल्नु हुँदो रहेछ त घाँस त मजाले निकाल्दै रहेछ त यसपालि चाहिँ हाम्रो गाउँमा सयपत्री फुल पुरा लगाएको छ एकतातिर डल्लै सयपत्री मात्रै छ है जसुकै अब गाउँको बाटो यस्तै छ डाँडाबाट र गौडाबाट चाहिँ हामी धेरै कराउने गर्थ्यौँ क्या उहु गर्दै है अन्त धौलेमा जिस्काउने गर्थ्यौँ क्या त्यो पारी बसेको गाउँलाई चाहिँ हामी पुरा जिस्काउँथ्यौँ बोजूहरू उकालो बाटोतिर जान्थ्यो जाँदै गरेको हुन्थ्यो होइन त्यहाँ अब धौलेकोहरू चाहिँ जङ्गलको बाटो हिँड्थ्यो नि त उनीहरू अन्त हामी जिस्काउँथ्यौँ क्या यहाँबाट धौले धौले कोदो कुरोटी खौले भन्थ्यो क्या तर खानु चाहिँ हामी त्यही खान्थ्यौँ अब ढेँडो कोदो कुरोटी तर उनीहरूलाई चाहिँ हामी त्यसरी जिस्काउँथ्यौँ मजा आउँथ्यो त्यो एउटा टाइम थियो क्या अब त्यो एउटा बचपना है फेरि फर्केर आउँदैन त्यो मजाहरू क्या अब त्यो जुन टाइममा त्यो एउटा मजा हुन्छ त्यो अर्कै हुँदो रहेछ र अहिले त्यो गर्छु भन्दा पनि त्यसमा फिल पनि छैन मजा पनि छैन र सक्दैन पनि क्या सो गाइस यस्तै छ है तपाईँहरूलाई देखाउँदैछु आजको
मेरो काम है धेरै दिन बादमा ब्लग बनाएर आइरहेको छु धेरै माया गर्दिनुहुन्छ आशा छ ओके गाइस हेर्दै गर्नु होला मेरो ब्लग सो गाइस अहिले भने चाहिँ म चाहिँ मेरो सधैँको गोठमा आइपुगिसकेको छु खोला बारीमा है तपाईहरुले देखाउने छु आपा चाहिँ अलन सिटी किन हुँदैछ कता पर्छ छ थाहा छैन है सो गाइस यहाँ निरो छ यहाँ पिकनिक गरेर छ अपन चाहिँ तलबाट टिप जाउन भएको यसरी टिपिन्छ अलन्ची चाहिँ है बोट पनि सफा गर्दै यहाँनिर तिनजनाले चाहिँ यसरी बोट एकदम क्लिन गर्दै रहेछ सुमन दाजु खुर्के लागेको त छोड्दै हो कतिको रहेछ फल्ती होइन सर दुईजनाले चाहिँ यहाँनिर यसरी त्यही त हाम्रो आप्पा चाहिँ 75 इयर्स पुग्नुभयो र पनि उत्तिकै काम गर्नुहुन्छ है हामीले जतिको टिप्नु हुँदैछ अलन्ची आप्पाले चाहिँ के उयो खायो खाजा 75 इयर्स हामी चाहिँ यतिको पुग्न सकिन्छ कि सकिँदैन पुगे पनि यतिको काम चाहिँ गर्न सकिँदैन होइन कुन दाजु आप्पा जतिको नि हामी उमेरमा पुगिँदैन पनि होला त्यतिको काम पनि गर्न सकिँदैन होला भनेको नि होइन भट्टा अब जहिले चाहिँ अब यहाँनिर भट्टाभट हेरिहाल्नु भयो अलन्ची टिपिराखेको छ र अब चाहिँ म पनि अलन्ची टिप्नुतिर लागेँ है हेर्नुहोस् आप्पा तुमन दाजु हामी चाहिँ अब अलन्ची टिप्नुतिर लाग्यौँ गाइस है यहाँनिर अब म चाहिँ मेरो पनि छुरीको दाप खोल्दैछु अब चाहिँ यसले टिप्ने हो है टिप्ने बोट बनाउने सबै हो है र सो गाइस अब चाहिँ अलन्ची टिप्नुतिर लाग्यो अब औलको चाहिँ अलन्ची टिप्ने बेला भयो ढुङ्गा चाहिँ छैन रहेछ यसमा चाहिँ हो यहाँ हेर्नु चाहिँ बोट चाहिँ बनाइराख्नु पर्ला कमिला पुरा रहेछ यस्तो हुन्छ अलन्ची चाहिँ औलको चाहिँ ढुङ्गा ढुङ्गा सानो तर दाना चाहिँ भरिलो हुन्छ म त गाइस तपाईँहरूलाई देखाउँदै गर्नेछु आजको हाम्रो कार्डमम हार्भेस्ट कस्तो हुन्छ यसमा चाहिँ अलिक फल्दो रहेछ है पोर्को भन्दा त अलिक आउँछ क्या होला आप्पा पोर त कति आउँछ अलिक आउँछ क्या होला आप्पा उसो कतिको फल्दै थियो ठुलो मेरो यतिको यतिको ढुङ्गा भए पनि त फर्ममा टिप है अरूको हो कम्पाउन्ड हो अलिक छिटो छ क्या त लाग्यो यो बिउ निकाल्ने निकाल्नु बिउ खै यस्तो टिपेर भाँचेको यस्तो
Oke guys, aja kok vlog berdua kita lihat nanti langsung. Video berdua next video mah, tapi kalau mau yang support saja beri sini di dalam lah. Aja, istri video lihat atau bagi awalnya cuy. Oke guys, hasta aja lah. Bida dino, video berdua next video mah, pani. Enggak ini pada bye bye.